पोखरा पाल्पा जोड्ने एकमात्र उत्तर दक्षिण सडक हो सिद्धार्थ राजमार्ग तर यही राजमार्गको स्तरोन्नतिमा भएको लापरवाहीका कारण यात्रुले निकै शास्ति बेहोर्दै आएका छन् हिउँदमा धुलामे हुने र वर्षा लागेपछि पहिरोको जोखिम बढ्ने सडकमा दस वर्ष अघि लागेका ठेक्काका का का काम अझै पुरा भएको छैन आर्थिक वर्ष दुई हजार उनसत्तरी सत्तरीमा निर्माण कम्पनी कान्छाराम जयबा गोरखजेबीले चार करोड अस्सी लाखमा स्तरोन्नतिको कामको ठेक्का लिएर अझैसम्म पैँतिस प्रतिशत पुरा गरेको छैन त्यसपछि लगाएका दर्जनभन्दा बढी ठेक्काको काम पनि अलपत्र छन् त्यही विषयलाई लिएर प्रतिनिधि सभामा सांसद सोमप्रसाद पाण्डेले काम नगर्ने निर्माण व्यवसायलाई भुक्तानी नै रोक्न माग गरे ठाउँ ठाउँमा चाहिँ गिटी बालुवा ढुङ्गा राखेर रा, अवरोध भएको छ एकतर्फी बाटो पहिलो कुरो दोस्रो कुरो यो छिटो पर्यो

बजेटको अभाव भन्दा पनि निर्माण व्यवसायले समयमा काम नसक्दा समस्या भएको हो यो हाम्रो अलिकति त्यो बानी छ अनि पारेर गर्ने गर्ने प्रेसरमै हामी टाइमको हिउँदमा काम नगर्ने र वर्षायाम लागेपछि काम गर्दा टिकाउ नहुने गरेको छ कार्यालयलाई कामको प्रगति देखाउन र असार मसान्तमा भुक्तानी लिनका लागि मात्र काम गर्दा व्यवसायले गुणस्तरमा ध्यान दिँदैनन् एउटा कामको अर्को काम गर्न नमिल्ने भएको कारणले चाहिँ गत साल पनि नानी सम्पन्न भइसकेको थिएन कटिङको काम जारी नै थियो र कुनामा फेरि खानेपानी चाहिँ आफ्नो चाहिँ खानेपानीको पाइपहरू गाडी रहेको थियो सिद्धार्थ राजमार्गको पाल्पा खण्डको सिद्ध बाबा झुम्सा भुतखोला पानी मिल हिउँदे खोला चौबिस माइल डुम्रे गौडेपुर लगायतका स्थानमा अहिले पनि जोखिम उत्तिकै छ सडकमा खसेको पहिरो पन्छाउन भासिएका सडकको मर्मतमा मात्रै वर्षेनी पाँच करोड बढी खर्च हुँदै आए पनि सडकको दीर्घकालीन समाधानका लागि भने पहल भएको छैन कान्तिपुर समाचारका लागि माधव अर्याल सिद्धार्थ राजमार्ग पाल्पा